की तो सुखदेव जस्तो वक्ता हुनुभयो, अब श्रोता कस्ता हुनुहुन्छ त? सुखदेव स्वामी सुतजी सौनकादि ऋषिहरूलाई निवेदन गर्नुहुन्छ, सुखदेव जस्ता वक्ता हुनुभयो, श्रोताको प्रसंगको चर्चा गर्नुहुन्छ। यदा मृधे कौरव सृञ्जयानां वीरेष्वथो वीर गतिं गतेषु विकोदरावीतगदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। महाभारत युद्ध को अंतिम समय छ। भीमसेन र जरासन्ध दुर्योधन को युद्ध को कारणले गर्दा भीमसेनले जब गदा प्रहार गर्नुभयो जंघामा, त्यो जंघाको गदाको प्रहारले क्षत विक्षत भएर दुर्योधन रणभूमिमा लडिरहेको छ। अन्तिम समय भइसकेको छ दुर्योधनको, तर उसको वर कस्तो छ दुर्योधनको भने हर्ष र शोक एकै पटक नपरेसम्म दुर्योधनको मृत्यु हुँदैन थियो। अब रणभूमिमा लडिरहेको छ, 18 दिन अगाडिसम्म जति अंगरक्षकले घेरिएर दुर्योधन रहन्थ्यो, आज एकजना अंगरक्षक छैन। कति बेला मर्ला र खाइएला भनेर सियाल र गिद्ध वरिपरि आइरहेका थिए, धपाउँदछ बल गरेर पनि। कौरव पक्षमा महाभारत युद्धमा जम्मा तीन जना मात्रै बचेका थिए, अश्वत्थामा, कृतवर्मा र कृपाचार्य। अश्वत्थामा गयो दुर्योधनको समीप गएर भन्यो, अरे दुर्योधन, मैले त भनेकै थिएँ नि युद्ध यसरी नगर भनेर, यो गति भयो हेर त आज तिम्रो। दुर्योधनले भने बस बस सम्झाउन नआऊ मलाई, सक्छौ पाण्डवहरूलाई मार, सक्दैनौ भने तिमीले पनि त युद्ध गरेकै हो नि, के लाग्यो त आखिर उपाय? त्यसो होइन, म अवश्य पनि युद्ध गर्नेछु, तिम्रो शरीर छुटे पनि गर्छु। दुर्योधनले भने त्यसो भएदेखि यही रक्तको म चन्दन लगाइदिन्छु, तिमी यो 3 जना सेनाको सेनापति भयो, जाऊ गएर ती पाण्डवहरूको वध गर, प्रतिज्ञा गरौ म अवश्य मारेर आउँछु भनेर। त्यहाँबाट त बिदा भो, तर समस्या पाण्डवहरूलाई कसरी मार्ने? जाको राखे साइया मार सके ना को, बाल न बांका करी सके जो जग बैरी हो। अरे जसलाई भगवानले रक्षा गर्नु भएको थियो ती पाण्डवहरूलाई सारा ती कौरवहरूले मिलेर पनि मार्न सकेनन्। यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयो भूतिर ध्रुवा नीतिर्मतिर्मम। जहाँ भगवान कृष्ण हुनुहुन्छ र जहाँ पार्थ अर्जुन छन् त्यहाँ विजय निश्चित छ, यो ध्रुव सत्य हो। गोविन्द भगवान की। तर पनि उनले रात्रिको समय आक्रमण गर्ने निर्णय गर्यो। देखियो रात्रिको समय कौवाले आँखा देख्दैन, दिनमा उल्लुले आँखा देख्दैन, तर यी दुवै एकअर्काका शत्रु मानिन्छन्। उल्लुले बदला लिनको लागि रात्रिको समय कौवाको गुणमा आक्रमण गरेर बाहिरबाट आगो लगाइदिएर सबै कौवालाई मारिदियो। यो देखेर अश्वत्थामालाई याद आयो, म पनि यसै गरी युद्ध गर्छु। रात्रिको समय उनले आक्रमण गर्ने निधो गर्यो। भगवानले थाहा पाउनुभयो, भगवानले भन्नुभयो पाण्डवहरूलाई, हेर पाण्डव हो, युद्ध जित्यौं भनेर धेरै मक्ख नपर। भीमसेनजीले भन्नुभयो युद्ध त जितिहाल्यौं नि हामीले। भगवानले उक्साउनु भयो, जितेकै भएला जाऊ त कौरवका शिविरमा गएर सुतिएर। पाण्डवहरूलाई द्रौपदीलाई साथमा लिएर भगवान कृष्ण जानुभयो कौरवका शिविरमा। यता अश्वत्थामा आयो पाण्डवहरूको शिविरमा, यही त होलान् सुतेका भनेर, थाहै पाएनन् आफ्नै शिविरमा छ भनेर।
अब पाण्डवहरूको शिविरमा सुतिरहेका ती 5 पाण्डवका द्रौपदीबाट जन्मिएका 5 वटा छोराहरू थिए। यही होलान् पाण्डवहरू भनेर रात्रिको समय हेर्दै नहेरी उसले तलवारले सबैको घाँटी काट्यो, झोलामा राख्यो र उसले त्यो झोला बोकेर हिँड्यो। अरू बाँकी जति थिए कृपाचार्य र कृतवर्माले बाहिर भागेकालाई मारे, शिविरमा आगो लगाइदिए। बिहान जब फर्किएर आउनुभयो द्रौपदी आदि, पहिला त लगेर त्यो अश्वत्थामाले लगेर दुर्योधनलाई दियो। दुर्योधनले भने मलाई अरूको टाउको चाहिँदैन, भीमसेनको देऊ। भीमसेनको छोराको टाउको भीमसेनको अनुहारको थियो, दिएको हातले जोडले डाबो प्याट्ट फुट्यो टाउको। अरूलाई पनि यसो विचार गर्यो, दुर्योधन रुन थाल्यो। दुर्योधनले भन्यो हेर अश्वत्थामा बहुत ठुलो अपराध भयो तिमीबाट, किन? यी 5 पाण्डव होइनन्, यी त 5 पाण्डवका छोराहरू हुन्। तिमीले हाम्रो वंशमा यद्यपि मैले त शत्रु माने, तर ती त मेरा भाइहरू त थिए पाण्डवहरू, तिनका छोराहरू भनेका हाम्रा वंशज थिए। भोलि पाण्डवहरू पनि नभएपछि कुरु वंशमा कसले जलदान गर्ला, कसले श्राद्ध गर्ला? एक मुठी पानी दिने कोही बचेन। नभ त हर्ष थियो पाण्डवहरू मरे भनेर, शोक पनि पर्यो एकैचोटि। दुर्योधनको शरीर छुट्यो। अब अश्वत्थामालाई ग्लानी भयो, भाग्यो मलाई पाण्डवहरूले छोड्दैनन् भनेर। भोलिपल्ट बिहान आएर हेरेको जलिरहेका लास, त्यसमा पनि छोराहरूका कसैका टाउको छैनन्। देखेर द्रौपदी रुन थाल्नुभयो। माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुदद्बाष्पकला कुलाक्षी तां सान्त्वयन्नाह किरीटमाली। रोइरहनु भएको द्रौपदीलाई देखेर अर्जुनजीले प्रतिज्ञा गरे, हे पाञ्चाली शोक नगर, हाम्रो छोराहरूको जसले यो गति गर्यो म त्यसलाई मृत्युदण्ड दिनेछु, तिम्रो अगाडि लिएर आउनेछु। म वचनबद्ध भएँ, म प्रतिज्ञा गर्दछु। प्रतिज्ञा गरे र भगवानलाई सोध्नुभयो। भगवानले जानकारी गराइहाल्नुभयो अश्वत्थामाकै काम हो भनेर। रथमा सवार हुनुभयो, अश्वत्थामालाई लखट्नुहुन्छ। अश्वत्थामा भाग्दछन्। भाग्दा भाग्दै अब समातियो तब समातियो जस्तो भो। एउटा सानो सिन्कालाई भेटे, ब्रह्मास्त्रको मन्त्रले अभिमन्त्रित गरे, प्रहार गरे। सिन्का अब सिन्का रहेन, ब्रह्मास्त्र भइहाल्यो। ब्रह्मास्त्र असाध्यै अमोघ अस्त्र हो, त्यसको कुनै तोड थिएन। अर्जुनजीलाई डर लाग्यो। भगवानको तुरन्त शरणागत हुनुभयो। भन्नुभयो हे भगवान, कृष्ण कृष्ण महाबाहो भक्तानाम भयंकर त्वमेको दह्यमानानां अपवर्गोऽसि संसृते। हे कृष्ण, हे महाभाग, हे महाबाहो, हे भक्तहरूका रक्षक, हे दीन बन्धु, म हजुरको शरणमा छु, मेरो रक्षा गर्नुहोस्। यो अगाडिबाट आइरहेको तेज के हो मैले चिन्न सकिन, मेरो रक्षा गर्नुहोस्। भगवानले सम्झाउनु भयो, अरे अर्जुन किन चिन्ता गर्छौ? तिम्रो गुरुले ब्रह्मास्त्रलाई केवल छोड्ने मात्र होइन, त्यसको संहार गर्ने विधि पनि तिमीलाई सिकाउनु भएको छ। प्रणाम गर्नुभयो, ब्रह्मास्त्रको तेज शान्त भयो। अब च्याप्प समात्नुभयो अश्वत्थामालाई। हेर्नुहुन्छ गुरुको छोरो ब्राह्मण, मार्नै मन लागेन। फेरि सम्झिनुहुन्छ प्रतिज्ञा, मार्नै पर्यो जसरी पनि। फेरि हातै उठ्दैन, के गरौँ? भगवानतिर यसो हेर्नुभयो। भगवानले भन्नुभयो, अर्जुन याद गर, मत्तम प्रमत्तम उन्मत्तम सुप्तम बालम स्त्रियम जडम। जो पागल छ, असावधान छ, प्रमत्त छ, असावधान छ, उन्मत्त छ, होश छैन, सुतेको छ, बालम बालकै छ, स्त्रियम स्त्री हो, जडम मूर्ख छ, प्रपन्नम शरणमा परेको छ, वीरथम रथमा चढेको छैन, भीतम डराएको छ भने नरिपुम हन्ति धर्मविद। धर्मवेत्ताले त्यस्ता शत्रुलाई मार्नु हुँदैन। तिमी धर्मवेत्ता हौ, तिमी धर्मको अनुसरण गर्नेवाला हौ, अश्वत्थामा रथमा छैन, डराइरहेछ, त्यही हुनाले यसलाई मार्नु त नहुने हो। अब के गर्नु? यो द्रौपदीको अपराधी हो, द्रौपदीकै लिएर जान्छु।
बाँध्नुभयो रथमा घिसार्दै घिसार्दै द्रौपदीको पासमा लिएर जानुभयो। आफ्नो शिविरमा जाँदै हुनुहुन्थ्यो, द्रौपदीले परैबाट देख्नुभयो। देखेर त्यो दृश्य द्रौपदीलाई सहन भएन। ओहो, गुरुको पुत्रलाई यसरी घिसारेर लिएर आउनुभयो, बडो अपराध भयो। उवाच च सहन्तस्य बन्धनानयनं सती मुच्यतामीश ब्राह्मणो नीतरा गुरु। चिच्याउँदै जानुभयो, बस बस स्वामी, त्यही रोक्नुहोस्, यो नगर्नुहोस्, यो बहुत अपराध भयो। मुच्यताम एष, ब्राह्मण हुन्, छोडिदिनुहोस्। ब्राह्मणो नितरान गुरु, ब्राह्मण त जन्मदै गुरु हुन्छन्, गुरु मानिन्छन् ब्राह्मण, त्यसमा पनि आफ्नै गुरुको छोरो। यस्तो हजुरले जघन्य अपराध किन गर्नुभयो? छोडिदिनुहोस्। देवी, तिमीले चिनेनौ होला, हाम्रा छोराहरू 5वटा छोरालाई मार्ने, सुतिरहेको बेलामा मार्ने आतताई यही हो। यसलाई कसरी छोड्नु? छोडिदिनुहोस्। द्रौपदीले भन्नुभयो छोडिदिनुहोस्, किनकि म दुईटा कुरा मात्रै भन्छु। पहिलो कुरा, के यिनलाई मारेर हाम्रो छोराहरू फर्केर आउँछन्? त्यो त आउँदैन, किन मार्नु? अर्को कुरा, यिनलाई मारिसकेपछि केही दिन अगाडि महाभारतको युद्धमा गुरु द्रोणाचार्यको जब शरीर छुट्यो, गुरु आमा यही छोरोको मुख हेरेर सती जानु भएन। अब यो छोरो नै गयो भने त्यो आमाको आँखाबाट झरेको आँसुले के हाम्रो वंशलाई उठ्न देला? त्यो त दिँदैन, किन मार्नुहुन्छ? छोडिदिनुहोस्। युधिष्ठिरजीले भन्नुभयो ठिक भनिन् द्रौपदीले, बहुत उत्तम कुरा गरिन्। नकुल र सहदेवले पनि भने ठिक, अर्जुनजीले पनि भन्नुभयो त्यसो भए त म पनि राजी छु। भीमसेनजीले भन्नुभयो चाहे अरूले मानुन् या नमानुन्, म यसलाई नमारिकन छोड्दिन। उठाउनु भयो गदा, मार्नको लागि दौडिनु भयो। तुरुन्त भगवानले चतुर्भुज रूप धारण गर्नुभयो, च्याप्प दुईटा हातले अङ्कमाल गर्नुभयो, समात्नुहुन्छ भीमसेनजीलाई। अर्जुनजीलाई हेरेर भन्नुभयो, अरे अर्जुन, एउटै कुरा कतिचोटि भनौँ तिमीलाई, सम्झिराख, ब्रह्मबन्धुर न हन्तव्य आतताई वधारणा। ब्राह्मण हो नमार, तर आतताई हो, आतताईलाई कहिले पनि जीवित छोड्नु हुँदैन, मार्दा पनि पाप लाग्दैन। आतताई को हुन्? अर्काको घरमा आगो लगाउने, सुतिरहेका व्यक्तिलाई मार्ने, अर्काको बालक हरण गर्ने, धन हरण गर्ने, यस्ता व्यक्तिहरू 6 प्रकारका आतताई हुन्छन्। यस्ता आतताईहरूलाई मार्दा पाप लाग्दैन। भीमसेनजीले भन्नु, भगवान गजबको कुरा गर्नुहुन्छ, मार पनि रे नमार पनि रे, आतताई यो जिउँदो नछोड भन्नुहुन्छ, अनि यो ब्राह्मण हो मार्नु पनि हुँदैन भन्नुहुन्छ। अनि अर्जुनले के गरोस् त? अर्जुन मेरो चेलो हो पक्का। अर्जुनजीलाई भगवानले गीतामा सम्झाउनु भएको थियो, सम्भावितस्य चा कीर्ति मरणादति उच्यते। सम्माननीय व्यक्तिको अपमान मृत्यु हो। के गर्नुभयो त? अर्जुनजीलाई याद आयो, भगवत गीतामा यो कुरा सम्झाउनु भएको थियो महाभारत युद्धभन्दा अगाडि। अब अर्जुनजीले गर्नुभयो के? समात्नुभयो। समातेर आदि कपाल मोडिदिनु भयो, जुङ्गा दाढी आदि आदि काट्नुभयो, शिरमा जन्मदै मडी थियो मडी निकाल्नुभयो, 10वटा गाली सुनाउनु भयो, गलत्याएर निकाल्नुभयो। सम्मान गर्नुपर्ने व्यक्तिलाई, गुरुको पुत्रलाई त्यति गरेपछि त मरे तुल्य भए। वचन पनि पुरा भयो र मृत्युदण्ड पनि दिइयो। अब पाण्डवहरू आफ्ना दिवंगत हुनुभएका स्वजनहरूलाई तर्पण आदि दिएर फर्किँदै हुनुहुन्थ्यो। अश्वत्थामालाई यो याद भएन कि मैले गल्ती गरेको थिएँ, मलाई दण्ड दिए ठिकै गरे भन्ने यस्तो रहेन आभास, बल्कि उसले त बदलाको भावना मनमा लियो। ए मलाई यत्रो अपमान गर्ने यिनलाई मैले जानेको छु। पुनः ब्रह्मास्त्र प्रहार गर्यो। ब्रह्मास्त्रको तेजलाई पाण्डवहरूलाई त भगवानले रक्षा गरिहाल्नुभयो, तर पाण्डवको समूल वंशलाई नै नाश गरोस् भनेर संकल्प गरेर छोडेका थिए। पाण्डवको एउटा वंश उत्तराको गर्भमा हुर्किरहेका थिए। अर्जुनका छोरा थिए अभिमन्यु। अभिमन्युको विवाह भएको थियो विराट राजाको छोरी उत्तरासँग। उत्तराको गर्भमा अभिमन्यु महाभारतको युद्धमा मारिनुभन्दा अगाडि नै उत्तरा गर्भवती भएकी थिइन्।
अब गर्भको शिशुलाई गएर पीडा दिन थाल्यो। अब उत्तरालाई जुन पीडा भयो त्यो पीडालाई उत्तराले सहन गर्न सक्नु भएन। उत्तरा भगवानको समीपमा जानुभयो। भगवान विदा हुन लाग्नु भएको थियो। हस्तिनापुरबाट अब युद्धहरू सकिहाल्यो भनेर हस्तिनापुरबाट द्वारिका जान लाग्नु भएको थियो। त्यही बेलामा भगवान रथमा एउटा गोडा राखेर एउटा गोडा जमिनमा राखेर सबैतिर हेरेर मन्द मुस्कान दिँदै हुनुहुन्थ्यो। उत्तरा दौडी दौडीकन आइन् र उत्तराले आएर च्याप भगवान कृष्णको चरणलाई समात्नुभयो, गोडामा समात्नुभयो र रुदै रुदै भन्न लागिन्, पाहि पाहि महायोगिन् देवदेव जगत्पते नान्यं त्वदभयं पश्ये यत्र मृत्यो परस्परम्। हे देव, हे जगतपति, पाहि माम, मेरो रक्षा गर्नुहोस्। नान्यम तदभयम पश्ये, हजुर सिवाय मलाई कसैले अभयदान दिन सक्दैन, किनकि सबै मरिरहेका छन्। अभय कहीं पनि छैन मुरारी, अभय कहीं पनि छैन मुरारी, तिम्रो पाओ बिना अहो, तिम्रो पाओ बिना अहो, खाली परस्पर रेछ नि मृत्यु, खाली परस्पर रेछ नि मृत्यु, रक्षा गर अब।